दर्शक महानुभावहरू नमस्कार। युनिभर्सल टेलिभिजनको प्रस्तुति श्रष्टा संवाद कार्यक्रम लिएर म कार्यक्रम प्रस्तोता सुशीला ढकाल अधिकारी उपस्थित भइसकेकी छु। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामी अतिथि श्रष्टासँग रहेर साहित्यिक भलाकुसारी गर्नेछौ र अतिथिज्यूका सिर्जना पनि सुन्नेछौ। आउनुहोस् अब हामी हाम्रा अतिथिज्यूलाई स्वागत गरौं। आजका हाम्रा अतिथि हुनुहुन्छ साहित्यकार गजलकार सुशीला शर्मा धमालाज्यू। यहाँलाई श्रष्टा संवाद कार्यक्रममा हार्दिक स्वागत छ। हार्दिक नमस्कार। र यहाँहरूको यो आतिथ्यतालाई म आज स्वीकार गरेर आज स्टुडियोमा श्रष्टा संवादमा उपस्थित भएकी छु र म एकदम गौरवान्वित आज महसुस गरिरहेकी छु र यहाँहरू सम्पूर्णलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँको हिजो आजको दिन कसरी बिताउँदै हुनुहुन्छ? त्यही हो, हल्का पढाइ लेखाइ यस्तै छ। समय साहित्यमा लागेपछि हजुर यस्तै छ, लेख्ने पढ्ने अलिअलि भ्याएको समयमा, नभए घरमा व्यस्तता यस्तै नै हो सबैजनालाई। कार्यक्रमतिर कार्यक्रमतिर पनि निस्किनुपर्छ। हजुर। अनि निम्ता अलिअलि आएको ठाउँमा फेरि कसरी ननिस्किने भनेर कहिले काहीँ कार्यक्रममा निस्किन्छ, यसरी नै दिनचर्या बित्दैछन्। अहिलेको समय अलिकति मौसम चेन्ज भएर अलिकति बिरामी भइयो अनि त्यसले गर्दाखेरि केही समय चाहिँ घरै बस्यो, यस्तै छ। यहाँको ठ्याक्कै भन्दा यहाँको साहित्यिक यात्रा चाहिँ कहिलेबाट सुरु भयो? मेरो चाहिँ खासमा मैले कस्तो भन्दा बच्चाहरू हुर्किसकेपछि चाहिँ म अब केही समय पढ्छु अनि जागिर खान्छु भनेर सुरु गरेँ मैले। अनि म प्राइभेटतिर पनि काम गर्दै थिएँ, त्यसले गर्दा मैले लेख्ने चाहिँ मलाई त्यो नै थिएन। पछि के भयो भन्दा एकजना सर हुनुहुन्छ, उहाँ सरको म नाउँ पनि लिन्छु, उहाँ सर चाहिँ मेरो प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ। मेरो हस्बेन्डको साथी हुनुहुन्थ्यो जङ्ग पहाडी सर भन्ने, राष्ट्रिय नाचघरमा हुनुहुन्थ्यो। उहाँले मलाई लेख्न राम्रो लेख्नुहुने रहेछ म्याडम, त्यो सानो सानो पोस्टहरू फेसबुकमा देखेर लेख्नुहुने रहेछ, मलाई 20 कविता दिनुहोला है भन्नुभयो। अनि ठिक छ सर, म कोसिस गर्छु भने। कहिलेको कुरा हो यो? करिब 76 सालतिरको कुरा हो होइन। अनि मैले लेख्न थालेँ, कस्तो लेखेँ मलाई केही थाहा भएन। त्यसपछि कोभिड सुरु भएको थियो, त्यतिखेर कोभिड सुरु हुनुभन्दा केही अगाडिदेखि मैले अलिअलि लेख्नुपर्छ अब भनेर मैले सुरु गरेका थिएँ। अनि त्यस पछाडि मलाई कस्तो लाग्यो भने कस्तो लेखेँ मैले थाहा भएन, अनि कार्यक्रमहरूतिर पनि भर्खर भर्खर जान सुरु भएको थियो अनि कोभिड सुरु भयो। त्यतिखेर चाहिँ मैले अलिअलि कस्तो हुने रहेछ गजल, कस्तो हुने रहेछ कविता भन्ने कुरा चाहिँ त्यस पछाडि सिकेर मैले छन्द भरेकैचोटि सिकेर त्यस पछाडि चाहिँ लेख्दैछु। धेरै समय लामो समयदेखि लेख्न सुरुमा कविता लेख्नुभयो? हजुर, स्वतन्त्र कविता लेखेँ पहिला भनेको, मैले स्वछन्दकै कविताहरू लेखेँ अनि स्वछन्दबाटै गजल पनि सिकेँ। पछि चाहिँ मलाई कस्तो लाग्यो भन्दा गजल पनि अलिकति कस्तो हुने रहेछ, गजल अनि कविता पनि छन्दमा कस्तो हुन्छ भनेर मैले आफैले सिकेर, खासमा चाहिँ मेरो गुरु पनि कोही छैन, मैले युट्युबमा हेरेर नै मैले रसो दिर्वा चिने होइन। अनि त्यस पछाडि मैले आफैले, म अफिस जान्थेँ फुर्सदको समय निकालेर चाहिँ मैले रसो दीर्घहरू कस्तो हुने रहेछ त भनेर हेरेर अनि सूत्रमा लेख्न थालेँ र अब अहिले चाहिँ लेख्दैछु। छन्दको कविताको लागि कि छन्द बर मैले एकैचोटि सिकेँ, करिब करिब उस्तै उस्तै नै हुन्छ, अलिअलि फरक छन्द बरमा थोरै थोरै फरक छ होइन। अनि त्यस पछाडि मैले अरुज विज्ञान पनि, आभा शर्माको अरुज विज्ञान पनि ल्याएर त्यस पछाडि मैले सिक्दैछु अहिले पनि। पछिल्लो अवस्थामा आएर त यहाँलाई त कोकिल कण्ठ कि धनी भनेर पनि सबैजनाले साहित्यकारहरूले चिन्नुहुन्छ। यहाँ त कवितातिर अलि लुकेको जस्तो होइन, गजलतिर अलि अगाडि आउनुभएको जस्तो मलाई पनि फिल भएको छ। होइन, यस्तो छ, मैले कविताहरू र गजलहरू बराबरै जस्तो लेख्दैछु होइन। मैले कविताहरू वाचन गर्नलाई चाहिँ कस्तो भयो भने, मैले गजल सिक्नुको कारण पनि म वाचनमा अलिकति मलाई चासो भएर, मलाई अलिकति मनपर्ने भएर, मनपर्ने विधा भयो गजल, त्यसले गर्दा मैले अलिक बढी वाचन गर्दाखेरि पनि छोटो पनि हुने होइन, मिठो पनि सुनिने भएर मैले गजलै वाचन गर्छु बढी। गजल मन पर्नुको कारणै त्यही भयो? हजुर, एकदमै। मैले त्यो गजल मेन मैले बरमा सिक्नुको कारण पनि त्यही हो, किनभने त्यसमा चाहिँ गाउनमा सजिलो भएर पनि मैले त्यसरी नै सिकेँ। अनि मैले बढी वाचन चाहिँ कार्यक्रमहरूमा चाहिँ गजल नै बढी गर्ने भएर कविता कम लेख्छु कि भन्ने सबैलाई लाग्छ, तर म दुइटै बराबरै लेखिरहेको छु। सुरुमा गजलतिर मोह चाहिँ कसरी जाग्यो त? मैले चाहिँ पहिला स्वच्छन्द हिसाबले सिकेँ होइन, गजल पहिला रदीप काफियाहरू भनेको चिनिसकेपछि चाहिँ
मलाई कस्तो लाग्यो भने अब यसमा चाहिँ मिटरमा लेखेन भने चाहिँ म अलिकति गाउनमा असहज भयो मलाई चाहिँ मेन कुरा चाहिँ मैले चाहिँ गाउनकै कारणले गर्दाखेरि पनि भरबाट मैले गजल सिकेँ मैले सिक्दाखेरि चाहिँ रदिफ काफिया चिनिसकेपछि चाहिँ मैले बरमा सूत्रमै लेखेँ कि मैले अब मलाई गायनमा सजिलो भएको भएर अहिले पनि बरमा लेख्नुको कारण मुख्य कारण चाहिँ गाउन सजिलो भयो यहाँले कविता पनि अब छन्दमै लेख्न थालिनुभयो गजल पनि सँगै सँगै गाउन पनि यहाँको गायकी पनि असाध्यै मिठो छ सुरुमा एउटा गजल सुनाउ न त बरको गजल म बरकै गजल सुनाउँछु एउटा गजल छ अलिकति लामो बहरमा छ यो बहर छ मुरकब मुत्थबी मनहुर मुदाई भन्ने बहर छ यो अलि लामो छ र यो बहरबाट म सुरु गर्छु गजल यस्तो रहेको छ साँच्चै हे देउता त छस भने एउटा कुराको दबाब दे आएर लैजा यो जिन्दगी त्यो काललाई अभाव दे त्यो काललाई अभाव दे सम्झेर ल्याउँछु जिन्दगी टुङ्गिन्छ आफै सुकेर यो बाँकी नहुन्छम् झना सबै बाँच्ने छु हाँसी हिसाब दे बाँच्ने छु हाँसी हिसाब दे सारा खुसी दिन्छु प्रेमले इच्छा पुरा भलै रहुन् एदै बसक्छस् मुटु भरि सम्हाल्न सक्ने बहाब दे सम्हाल्न सक्ने बहाब दे बाँच्ने रहर छैन देशमा छोरी न देश सृष्टिमा कतै छोरी न देश सृष्टिमा कतै के बन्नु आसक्ति कृष्णको मुहार ढक्ने नकाब दे मुहार ढक्ने नकाब दे आफ्नो कुरामाथि पर्दछौ सानो हुने चाह हट्दछन् यो हो धनीको महानता भन्ने कुराको सुझाव दे भन्ने कुराको सुझाव दे साँच्चै देउता त छस् भने एउटा कुराको दबाब दे आएर लैजा यो जिन्दगी त्यो काललाई अभाव दे त्यो काललाई अभाव दे धन्यवाद गजल कति मिठो आवाजमा गाइदिनु भयो धन्यवाद यहाँलाई अब महिलाहरूलाई हजुर साहित्यमा लाग्न अलिकति कठिन हुन्छ भनिन्छ नि एकदमै घर परिवारबाट सपोर्ट हुँदैन बाहिर कार्यक्रममा हेर्दा पनि अलिकति नराम्रो दृष्टिले हेर्ने परिपाटी छ भनिन्छ पक्कै पनि यहाँलाई घर परिवारको कस्तो सपोर्ट के भन्न चाहनुहुन्छ कस्तो छ भन्दाखेरि मेरो चाहिँ मलाई चाहिँ खासै समस्या छैन तर मेरो परिवारमा खासै समस्या छैन मेरो हस्बेन्ड पनि बुझ्ने नै हुनुहुन्छ त्यस्तो समस्या कुनै पनि मलाई घर परिवारबाट छैन तर हाम्रो समाज यही हो
अनि केटी मान्छेहरु अलिकति अगाडि बढ्छु भन्दा खुट्टा तान्ने समाज त हाम्रो समाज छँदै छ पक्कै पनि अलिकति राम्रो गर्न खोज्यो भने अझ खुट्टा तान्ने त झन् त्यो बानी नै नेपालीहरुले बानी भइसकेको छ तर समाजले अब कस्तो नजरले हेर्छ भन्दा पनि म ठीक छु अथवा छैन मैले आफूले के गर्नु चाहिँ सही हो उचित हो भन्ने कुरा चाहिँ आफूले आफ्नो कन्फिडेन्स चाहिँ आफूले बचाएर आफूले गर्नुपर्छ जस्तो मलाई लाग्छ अलिकति समयको अभावै हुन्छ हामीलाई छोरी मान्छेहरू घरमा घरको काम अनि जागिर अनि सबै बच्चाबच्ची यताउति पाहुना पाछा आफन्त सबै गर्दा हामीलाई गाह्रो त गाह्रै छ जस्तो हो अब घरमा पाहुना आएर बसिरहनु भएको छ हामी त कोठाभित्र ढोका थुनेर साहित्यतिर लाग्नु लेख्नु त भएन नि भएन भएन हामीलाई त एकदमै समय छुटाउनु एकदमै छोटो समय यहाँले कति कति बेला समय छुटाउनुहुन्छ मेरो खासमा यति बेला नै भन्ने चाहिँ छैन तर फुर्सद भएको बेला फुर्सदको टाइममा चाहिँ अलिकति केही लेखौं केही पढौं भन्ने लाग्छ अनि कति बेला चाहिँ दिमागमा केही कुरा आउँछ त्यो कुरालाई टिपेर अथवा फुर्सदको समय छ भनेदेखि त्यसलाई चाहिँ अलिकति कुनै सम्झेको विषयवस्तु चाहिँ के कच्चा पदार्थ जस्तो टिपिहाल्नु पर्यो कि हामीले अब दिमागमै लागेन लेख्न बस्यो भने त अब नाइ त्यो बिर्सिन्छ त्यो लेख्न थाल्यो भने बिर्सिन्छ त्यो कुनै पनि कुराले टच गरेको छ भने चाहिँ त्यो कुरा चाहिँ आफूले टिपेर त्यसलाई पछि फेरि पुनः सम्झिने गरी आफूले टिपेर राख्नुपर्छ अनि त्यस पछाडि चाहिँ आफूले लेख्ने बेलामा लेख्नुपर्छ म पनि त्यसै गर्छु त्यो लेख्न बस्यो भने कहिलेकाहीँ कस्तो हुन्छ भने एउटा गजल तुरुन्तै लेखिन्छ एक दिनमा बस्छु नि त म लेख्नलाई भन्यो भने तयार पनि हुन्छ कहिलेकाहीँ पाँच छ महिना त्यही एउटा शिरले नै अल्झेर बसेको हुन्छ त्यसले गर्दा लेख्ने बेलामा कुन मुड हुन्छ आफ्नो त्यही अनुसार भर पर्छ होइन तर लेख्ने कुराहरूलाई चाहिँ आफूलाई टच गरेको विषयहरूलाई चाहिँ आफूले टिप्दाखेरि टिपट गर्दाखेरि राम्रो हो लाग्छ बिर्सिँदैन बिर्सिँदैन त्यो चाहिँ एकदम यहाँलाई ठ्याक्कै अब साहित्यमा लागेर अहिले चाहिँ अब साहित्यमा नलाग कसैले घर परिवारले साथीभाइले अब त चाहिँ साहित्यमै नलाग भन्यो भने बस्न सक्नुहुन्छ अब चाहिँ सकिँदैन किनभने बानी भइसकेको छ अब जस्तो कि हामी पहिला हामीले नलेख्दाखेरि त्यो यो साहित्य भन्ने चिज के हो भन्ने कुरा हामीले नचिन्दाखेरि चाहिँ हामीलाई त्यो कुनै पनि फरक पर्दैन थियो तर अब चाहिँ हामी केही कुरा नलेखिकन बस्यो भने चाहिँ ओहो आज मैले के गर्न गरिनँ मैले यो बिचमा दुई चार महिना यो डेङ्गी भए पछाडि मैले लेख्न सकिनँ दुई चार महिना मलाई आफैलाई तनाव भएको थियो केही लेख्न सकिनँ मैले किन यस्तो भइरहेको छ अलिकति दिमागलाई पनि बोल्ड बनाउने रहेछ कोभिड पछाडि पनि त्यस्तै भएको थियो अनि यो डेङ्गी भए पछाडि पनि लेख्न सकिएन त्यस्तै लागेको थियो अहिले तत्काल चाहिँ फेरि पाँच सातवटा गजल लेखेँ मैले कविता पनि एउटा पुरा गर्न लागेको छु अनि अब फेरि फर्किँदैछु त्यही रेसियोमा अब फर्किनु पर्छ किनभने लेख्ने तयारीमै छु लेख्दैछु पुगेको छैन गजल मात्रै होइन कविता पनि त मिठो लेख्नुहुन्छ गाउनुहुन्छ एउटा कविता सुनाउँछु यो पञ्चचामर छन्दमा रहेको कविता छ र यो चाहिँ पोहोर साल मैले प्रज्ञा प्रतिष्ठानमा पठाएको कविता हो र त्यहाँनिर छनौट भएन यो कविता र यो कविता म यही वाचन गर्छु भएर पूर्ण राष्ट्र यो चुलिन्छ लोकतन्त्रमा भएर पूर्ण राष्ट्र यो चुलिन्छ लोकतन्त्रमा बचाउने छ एकता मिलेर एक सूत्रमा स्वतन्त्रता समानतामा पाउने छु देशमा दिएर काँध देश यो उठाउने छु विश्वमा दिएर काँध देश यो उठाउने छु विश्वमा यहाँ छ स्वर्गको धरा हरा भरा म देख्दछु म देश बच्छ सम्झिए हिमाल माथ बोक्दछु पहाड लेक कस्तुरी मिठो सुवास छर्दछ बसन्त याम कोइली सुरम्य गीत भर्दछ बसन्त याम कोइली सुरम्य गीत भर्दछ सगर्व भन्न सक्दछौ मुनाल नाच्छ काखमा गुराँस लेक फुल्दछन् छरेर लाल पातमा लरक्क धान झुल्दछन् मधेश फाट फाटमा छ सार्वभौम राष्ट्र यो सजाइ राख्छु आत्मा
छ सार्वभौम राष्ट्र यो सजाई राख्छु आत्मा विशाल दिव्य राष्ट्र यो अखण्ड बन्छ त्यागले छ राष्ट्र गान उच्च यो हिमालको प्रभावले बनेर शान्त बग्न छिन् पवित्र सिन्धु कञ्चन नसा सफा छ रक्तको गरेर स्वर्ण सिञ्चन नसा सफा छ रक्तको गरेर स्वर्ण सिञ्चन ललाट माथिले पत्यो सुगन्ध छर्छ चन्दन गराउँलो कचम्कने हिरा जुहार अर्पण म माग्छु पाउँ देश यो सिरानमा सजाउन म बन्छु वीर देशको अखण्डता बचाउन म बन्छु वीर देशको अखण्डता बचाउन अखण्डता बचाउन। धन्यवाद। कति मिठो देशभक्ति बोकेको कविता। पक्कै पनि एकदम मिठो गाउनुभयो। यहाँलाई साहित्यमा लागेर ठ्याक्कै अहिले के कमाए जस्तो लाग्छ? यो गल्ती गर्ने साहित्यमा लागेर भन्ने त छैन छैन। यो सबैजनाले आम सबैजनाले सोध्ने प्रश्न पनि हो यो, र सबैजनाले भन्नुहुन्छ के गरिस्। अब कतिपय मान्छेहरूले बुझ्नु भएको छैन, उहाँहरूले मलाई आफन्तहरूले नै भन्नुहुन्छ तैँले काम बिना बेकार बरा लिएर यत्तिकै हिँडेकी छेस यताउता भन्नुहुन्छ। तर कस्तो लाग्छ भन्दा मैले साहित्यमा लागेर मैले धेरै कुरा कमाएको छु, त्यो कुरा मलाई मात्रै थाहा छ। मलाई चाहिँ लाग्दैन कि साहित्यमा लागेर मलाई घाटा भएको छ भन्ने लाग्दैन, किनभने साहित्यले मैले जति पनि अहिले 50% अहिले मान्छे जति पनि मैले मान्छे कमाएँ आफन्त कमाएँ त्यो चाहिँ मैले साहित्यबाट कमाएँ। र धेरै कुरा केही कुरा नेगेटिभ कुराहरू पनि छन्, तर मैले अब सबै कुरा भन्दाखेरि अब कतिपय थरी थरीका मान्छेहरू छन्, आफ्नो आफ्नो सोचाइका मान्छेहरू छन्, त्यस्ता मान्छेहरू पनि छन् साहित्यमा, र त्यस्ता मान्छेहरूलाई चाहिँ आफैले फिल्टर गर्ने हो, आफूले राम्रो कुराहरूलाई लिने हो र नराम्रो कुराहरूलाई चाहिँ आफूले फाल्ने हो। यहाँले साहित्यमा लागेर आत्मसन्तुष्टिदेखि अब आफूले आफ्नो आफूलाई कुनै केही पछुतो छैन होइन, अब नयाँ लाग्नुभएका साहित्यकारहरूलाई के सन्देश दिन चाहनुहुन्छ? एकदमै उहाँहरूलाई जस्तो उहाँहरूलाई लेख्ने इच्छा छ भने होइन लेख्ने चाहना छ भनेदेखि आउन सक्नुहुन्छ। र यो लेख्ने कुरा भनेको लेख्ने विधा भनेको सजिलो पक्कै छैन, त्यहाँमाथि पनि सूत्रमा लेख्नु भनेको अझ कठिन विषय हो जस्तो लाग्छ मलाई, त्यसलाई भाव दिन निकै गाह्रो छ। र अब आउने पुस्ताहरूले चाहिँ आफूलाई इच्छा छ भने र म गर्न सक्छु भनेर लाग्नुभयो भने पक्कै पनि गर्न सक्नुहुन्छ। हामीले सकेका छौँ, हामीले सबै कुरा समेटेका छौँ, घर परिवारदेखि लिएर समाजदेखि लिएर आफन्तदेखि लिएर हामीले लेख्ने कुराहरूमा पनि आफूले जे सन्तुष्टि कमाएका छौँ भने पक्कै पनि उहाँहरूले पनि कमाउनु हुनेछ। र लेख्नुहोस् भन्छु म नयाँ आउने मान्छेहरूलाई, नयाँ पिँढीहरूलाई पनि म सकिन्छ भन्छु। साहित्यमा लागेर अहिलेको अवस्थामा यहाँको हेराइमा साहित्यमा लागेर जीविकोपार्जन गर्न कतिको सहज अवस्था छ? यो विषय पनि एकदम जटिल प्रश्न हो यो पनि, र साहित्यबाट केही हुन्छ कति हुन्छ कमाई मलाई त्यही भन्छन् सबैजनाले, बाहिर हिँडिरहेको देख्छन् सबैजनाले, अनि कार्यक्रम भइरहेको हुन्छ, अलिअलि पैसा पनि आउँछ कि अलिअलि कमाई पनि हुन्छ कि किन यसरी हिँड्ने हो तपाईँ भनेर मलाई सोध्छन् मान्छेहरूले। अब कमाई भन्ने चिज त अब पैसा त आम्दानी त अब अहिलेसम्म गरिएको छैन होइन गरिएको छैन भनौँ, तर म कमाई केलाई मान्छु भन्दाखेरि जति पनि हामीले चिनजानहरू कमायौँ होइन, आफन्तहरू कमायौँ, आफ्नो परिवारभन्दा पनि नजिक भएको छ अहिले साहित्यको नाता, एउटा परिवार जस्तो लाग्छ, कसैलाई केही पर्यो भने ओहो भनेर चित्त दुख्छ होइन, त्यो त्यो हामीले हाम्रो कमाई हो जस्तो लाग्छ। हामी मरेर जाँदा पनि हामी कहाँ पुग्दाखेरि पनि हाम्रो नसकिने सम्पत्ति हो जस्तो लाग्छ। कमाई चाहिँ अहिलेको कन्टेस्टमा चाहिँ कमाई हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन, कमाउनको लागि लाग्ने हो जस्तो पनि मलाई लाग्दैन, र एउटा आत्मसन्तुष्टिको लागि पनि लेख्ने। कतिले भन्नुहुन्छ साहित्य अब कविता गजल गीत लेखेर हजुर के बेच्नै पर्यो होइन, कीर्ति निकाल्नु पर्यो र कीर्तिलाई बेच्नु पर्यो, हजुर अहिले त्यो परिपाटी पनि छैन होइन, कीर्ति निकाल्यो बाँड्ने बढी हुनुहुन्छ। अब कस्तो छ भन्दाखेरि अलिकति साहित्यलाई चाहिँ अलिकति हेपिएको छ न चाहिँ, हजुर र साहित्यलाई साहित्य त्यति सजिलो विषय होइन, र यो यो कुरामा चाहिँ सबैजनाको चासो
पुग्नु पर्छ जस्तो लाग्छ मलाई राज्य तर्फले पनि हेर्नु पर्छ जस्तो लाग्छ किनभने साहित्य भनेको त्यति सजिलो विषय होइन यसलाई चाहिँ यसलाई कसरी उत्थान गर्ने हैन यसलाई चाहिँ सस्तो सम्झिन्छ जस्तो तपाई आएर स्टेजमा बस्दिनुस् तपाई स्टेजमा बस्दिनुस् हामी कार्यक्रम गर्छौं तपाई एउटा दुईटा गजल वाचन गर्दिनुस् एउटा कविता वाचन गर्दिनुस् यति सस्तो सम्झिएको छ तर यो गलत हो भन्छु म यो कुरा चाहिँ गलत हो किनभने उहाँले एउटा कविता लेख्नलाई कति समय खर्चिनु भएको छ हैन जस्तो अब एउटा कविता तयार गर्नलाई कति लगानी छ त्यो कुरालाई महसुस गर्नुपर्छ जस्तो लाग्छ मलाई र जति पनि कार्यक्रम गर्ने सबैजना संस्थाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यसको जति सक्नुहुन्छ होइन त्यसको पारिश्रमिक पनि उहाँहरूलाई अलिकति हेरेर एउटा गाडी भाडा भयो होइन आउने जाने खाजा भयो दिनभरिको उहाँहरूले बाहिर कामै गर्दा पनि कमाइ हुने एउटा हुन्थ्यो भनेदेखि त्यति सस्तो हिसाबले चाहिँ नसोच्नु होला भनेर म चाहिँ त्यही आग्रह गर्छु हजुर अब यहाँको एउटा गजल फेरि सुनौँ न यो चाहिँ मुतकारीमा रहेको गजल छ र गजल यस्तो छ अलि नारीवादी छ गजल कतै बन्छु आगो कतै बन्छु पानी कतै बन्छु आगो कतै बन्छु पानी मलाई नझोस्नु हुने छौ खरानी मलाई नझोस्नु हुने छौ खरानी म हो स्वर्ण आभा मनै ज्ञान गङ्गा म बन्छु भयङ्कर कतै बन्छु सानी मनै मेघमाला नहो अन्धकार म हो वृक्ष जस्तो शीतलता कि खानी मनै सभ्यता हो मनै शान्त सागर म सम्मान तिम्रो छ सुन्दर जवानी दया कि पुजारी म हो यो धराको मनै सृष्टिकर्ता म हो जिन्दगानी मनै सृष्टिकर्ता म हो जिन्दगानी कतै बन्छु आगो कतै बन्छु पानी मलाई नझोस्नु हुने छौ खरानी मलाई नझोस्नु हुने छौ खरानी यस्तै गजल कविताहरू लेखेर यहाँ साहित्यको क्षेत्रमा अगाडि शिखर चुम्न सफल हुनुहोला यही शुभकामना दिन चाहे अब हामी कार्यक्रमको अन्ततिर छौँ यहाँलाई साहित्यिक यात्रामा कुनै केही अविस्मरणीय केही क्षणहरू छन् यहाँका खासै त्यस्तो त केही पनि छैन त्यस्तो खासै त्यस्तो क्षणहरू त केही छैन अलिकति अब साहित्यले अलिकति छोटो समयमा चिनाउने मौका दिएको छ यो अलिकति मलाई खुसी लागेको छ अलिक छोटो समयमै म दुई तिन वर्षको करिब समयमा नै म सबै सामु चिनिन सकेको छु यसको लागि म सबैजनाप्रति हार्दिक आभार व्यक्त गर्छु मलाई मन पराइदिनु भएको छ सुनाउने भनेको यही त हो नि हजुर पक्कै पनि साहित्यमा लागेर कमाएको छु जस्तो लाग्छ हजुर त्यसैले खुसी नै छु हुन्छ हामी कार्यक्रमको अन्तमा छ अन्तमा जाँदा जाँदा यहाँलाई केही भन्ने मन छ यहाँहरूप्रति र यो यो सिङ्गो टिमप्रति यहाँ स्रष्टा संवाद युनिभर्सल टेलिभिजन अनि हजुरलाई सम्पूर्णमा म हार्दिक आभार व्यक्त गर्छु र मलाई अहिलेसम्म झेलेर सुनेर साथ दिनुहुने सम्पूर्णमा म हार्दिक आभार व्यक्त गर्छु र अब केही तयारी गर्दैछु मैले गजल कविताको लागि मैले गजल कविता छिटै लेख्दैछु आधा आधी भएको छ र छिटै म दुईटै किताब एकैचोटि निकाल्छु भन्ने सोचमा छु गजल र कविताको मेरो एकैचोटि आउने आउँछ जस्तो छ होइन तयारीमै छु समय लाग्छ छिटो
कविता गजल छिटै हामीले पढ्न पाउँ यहाँलाई हार्दिक शुभकामना हुन्छ आइदिनु भयो यहाँको समय दिनुभयो हार्दिक धन्यवाद हस् आभार व्यक्त गर्छु धन्यवाद हस् त दर्शक महानुभावहरू आजको कार्यक्रम कस्तो लाग्यो हेरेर सल्लाह सुझाव दिन नभुल्नुहोला युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला अर्को हप्ता अर्का नयाँ स्रष्टाको साथमा उपस्थित हुने वाचा गर्दै बिदा हुन चाहन्छु हस् त नमस्कार